वैज्ञानिकहरूले चन्द्रमामा बुलेट रेल चलाउने तयारी सुरु गरेका छन् जापानको केटो विश्वविद्यालयका स्रोतकर्ताहरूले काजेमा का कन्स्ट्रक्सनसँग मिलेर पृथ्वीलाई चन्द्रमा र मङ्गल ग्रहसम्म जोड्ने रेलमार्ग निर्माण गर्ने योजनामा काम गरिरहेका समाचार बाहिरिएको छ

टा बचाउनेछ यसमा कृत्रिम गुरुत्वाकर्षण सँगै पृथ्वीकै जस्तो सुविधा हुनेछन् एउटा ग्रहबाट अर्को ग्रहमा जानका लागि ट्रान्जिटका साथै हरियाली र पानीको सुविधा पनि हुनेछ काजीमा कन्स्ट्रक्सनले यो भवनको एउटा काल्पनिक नमुना पेश गरेको छ जसमा यसको पूर्ण योजना देखाइएको छ वैज्ञानिकहरूका अनुसार सन् दुई हजार पचाससम्ममा तेह्र सय फिट अग्लो तथा तिन सय अठाइस फिट ब्याजको एउटा प्रोटोटाइप तयार हुनेछ यद्यपि यसको अन्तिम रूप बनेर सञ्चालन हुनका लागि भने एक शताब्दीसम्म समय लाग्नेछ